सरकारले नागरिकता लगायतका विधेयक अगाडि बढाउने तयारी थालेको छ यसअघि त्यही नागरिकता विधेयकमा धेरै लफडा बनेको थियो तर अरू भन्दा नागरिकता विधेयक सरकारको प्रमुख प्राथमिकतामा रहेको छ माओवादी नेताहरू नागरिकता विधेयक प्रमुख प्राथमिकतामा रहेको बताउँछन् तर नागरिकता विधेयक कसरी अगाडि बढाउने भनेर सत्ता साझेदार दलहरूको बीचमै सहमति हुन बाँकी रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन् यसअघि संघीय संसदले पारित गरेर राष्ट्रपति कहाँ पठाएको नागरिकता विधेयकमा सबै दलको सहमति नै थियो फेरि पनि त्यसैलाई अगाडि बढाउन सकिन्छ वा नयाँ परिस्थितिमा केही सम्बोधन पनि गर्न सकिन्छ उनले भने प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा धेरै छलफल भए पनि नागरिकता विधेयकले ऐनको रूप लिन पाएको थिएन एमाले नेतृत्वमा सरकार हुँदा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले वैवाहिक अङ्गीकृत नागरिकता सात वर्षपछि मात्रै जारी हुने गरी प्रतिवेदन तयार पारेको थियो त्यसमा नेकपा एमाले र माओवादी केन्द्र सहमत थिए पछि सरकार फेरिएपछि माओवादी केन्द्रले वैवाहिक अङ्गीकृत नागरिकताको विषय दुई हजार त्रिसठी अनुसार नै विवाद दर्ता लगत्तै जारी हुन सक्ने कङ्ग्रेसको प्रस्तावमा समर्थन जनाएको थियो राज्य व्यवस्था समितिको प्रतिवेदनको आधार देखाएर राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गरेकी छैनन् सङ्घीय निजामती विधेयक पनि अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा छलफल भएको थियो सहमति जुट्न नसकेपछि सरकारले फिर्ता नै लिएको थियो नयाँ सरकार आएपछि यसलाई पनि अगाडि बढाउने तयारी भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयमा रहेका विधेयकहरू अगाडि बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन् सोमबार बसेको मन्त्री परिषद बैठकमा उनले जन सरकारसँग सम्बन्धित विधेयकहरूलाई चालु अधिवेशनमै संसदमा लैजानुपर्ने बताएको एक मन्त्रीले जानकारी दिएका छन् सोमबार बिहान मात्रै प्रधानमन्त्री प्रचण्डले सबै दलका प्रमुख सचेतक र प्रतिनिधिहरूलाई बोलाएर नागरिकता ऐन सङ्घीय निजामती सेवा ऐन एकीकृत शिक्षा ऐनलाई सरकारले प्राथमिकतामा राखेर रा, अगाडि बढाउन चाहेको बताएका थिए संविधान कार्यान्वयनसँग समेत जोडिएका विधेयकहरू अगाडि बढाउने सरकारको तयारी रहेको दलहरूलाई जानकारी गराएका प्रचण्डले मन्त्रीहरूलाई पनि विधेयकहरू छिटो अघि बढाउन निर्देशन दिएका हुन् संसदको चालु अधिवेशनबाटै नागरिकता विधेयक सङ्घीय निजामती सेवा मिडिया काउन्सिल विधेयक सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक आपूर्ति सम्बन्धी विधेयकलाई अगाडि बढाउने सरकारको तयारी छ नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे प्रतिनिधि सभाको चालु अधिवेशन चैत्र दोस्रो वा तेस्रो सातासम्म चल्ने सम्भावना रहेको बताउँछन् त्यस अवधिसम्म अति आवश्यक विधेयकहरूलाई कानुनको रूप दिने सरकारको तयारी रहेको उनको भनाइ छ मन्त्री परिषद अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बिहान दलका प्रमुखहरूलाई बोलाएर विधेयकका सन्दर्भमा छलफल गरेका थिए नागरिकता सहित एक दर्जन विधेयक चालु अधिवेशनमै संसदमै ल्याउने सरकारको तयारी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका थिए नागरिकता विकास सुशासन संक्रमणकालीन न्याय शिक्षा स्वास्थ्य लगायतका विषयमा तयार भएका विधेयकहरू सदनमा लगिने माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले बताए यसका साथै प्रतिनिधि सभा कार्यकाल सकिएसँगै निष्क्रिय भएका सत्ताइस विधेयक पनि अगाडि बढाउने सरकारको तयारी रहेको पाण्डेले बताएका छन् जसमा राष्ट्रिय मानवाधिकार आयोग पहिलो संशोधन विधेयक दुई हजार सतहत्तर कर्जा सूचना विधेयक र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक निकासी पैठारी नियमन विधेयक प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण विधेयक सैनिक सार्वजनिक खरिद भन्सार विधेयक रहेका छन् राष्ट्रिय सभाबाट पारित भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक नेपाल हवाई सेवा प्राधिकरण विधेयक नीति अनुसन्धान प्रतिष्ठान विधेयक नेपाल विशेष सेवा विधेयक प्रतिनिधि सभाले पारित नगरेका कारण निष्क्रिय भएका थिए त्यस्तै सूचना प्रविधि सम्बन्धी विधेयक बैङ्क तथा वित्तीय सेवा सम्बन्धी विधेयक नेपाल राष्ट्र बैंक विधेयक धितो पत्र सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक नेपाल मिडिया काउन्सिल विधेयक पनि निष्क्रिय भएका थिए प्रतिनिधि सभाको नयाँ कार्यकाल सुरु भएसँगै अब विधेयक अगाडि बढाउने समझदारी राजनीतिक राजनैतिक बीच भएको पाण्डेको भनाइ छ पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने आज वृहत छलफल भएको बताएका छन् उनले भने अब विधेयकहरूलाई सदनको बिजनेसमा अगाडि बढाउने समझदारी भएको छ शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक जनजीविका सुशासनसँग सम्बन्धित विधेयकलाई संसदमा लैजाने समझदारी भएको छ यस्तै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले विधेयक अगाडि बढाउन समस्या नरहेको बताएका छन् उनले भने संसद सरकारी विधेयकले चल्ने हो सरकारले विधेयक दिन सकेको छैन संसदीय नियमावली बनेको छैन समितिहरू पनि बनेको छैनन् त्यसैले विधेयक अगाडि बढाउन हुँदैन कि भन्ने सरकारमा कन्फ्युजन रहेछ तर त्यो होइन सरकारले नै विधेयक दर्ता गर्न नसकेकाले संसदले विधेयक नपाएको उनको भनाइ थियो प्रधानमन्त्रीजीले नागरिकता लगायतका विधेयक अगाडि बढाउने प्रतिबद्ध ता गरेको लेखकले बताएका छन् यसअघि प्रधानमन्त्रीमा विश्वासको मत माग्दै प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले छ महिनाभित्र नागरिकता कानुन बनाउने बाचा गरेका थिए आफ्नो वाचा अनुसार नै ना नागरिकता ऐन बनाउने आफ्नो चाहना रहेको दलका प्रतिनिधिहरू समक्ष प्रधानमन्त्री प्रचण्डले राखेका छन् गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालिरहेका छन् नागरिकता विधेयक अगाडि बढाउने मन्त्रालय पनि गृह मन्त्रालय हो अघिल्लो कार्यकालमा धेरै छलफल भए पनि नागरिकता ऐन बन्न सकेको थिएन सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेर पठाउँदा समेत राष्ट्रपतिले प्रमाणीकरण नगरिदिँदा ना नागरिकता ऐन बन्न नसकेको हो